नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। यो चाहिँ एडिट विथ मी को एपिसोड 2। आजको बातमा हामी बेसिक एडिट गर्दैछौँ। विवरण आर्टवर्क देखिसक्नुभयो होला, सो आफ्नो फोटो पनि राम्रो बनाउन सक्नुहुन्छ। सो यहाँनिर लाइट सेक्सनमा कन्ट्रास्ट चाहिँ 11 राख्छु। त्यसैगरी हाइलाइट्स चाहिँ म -60 र स्याडो चाहिँ थोरै बढाउँ हैन 8 र वाइट्स चाहिँ थोरै घटाउँ -20 सम्म। सो नेक्स्ट सेक्सन भने अब कलर सेक्सन। सो कलर सेक्सनमा हामी अब भाइब्रेन्स चाहिँ म 50 राख्छु र टिन्ट थोरै बढाउँ र टेम्परेचर पनि थोरै मात्र। सो नेक्स्ट चाहिँ हाम्रो कलर मिक्स सेक्सन छ। सो कलर मिक्समा हामी फर्स्ट ग्रीनलाई हामी थोरै येलो स्टोन दिन् थोरै मात्र। यसको स्याचुरेसन चाहिँ -32 र लुमिनेन्स -18 जति राखौँ। सो नेक्स्ट कलर ब्लू कलरको चाहिँ यो -14 स्याचुरेसन चाहिँ -25 जति राखौँ र लुमिनेन्सको चाहिँ -14 जति राखौँ। नेक्स्ट चाहिँ येलो कलर एकदमै राम्रो हुन्छ। सो येलो कलरको चाहिँ म यो चाहिँ -56 जति राख्छु र त्यसैगरी स्याचुरेसन चाहिँ -14 र लुमिनेन्स चाहिँ -20 जति राख्छु। र नेक्स्ट ओरेन्ज कलर हाम्रो फेस कलर पनि हो। यसको यो चाहिँ म -7 स्याचुरेसन थोरै सेट गर्छु र लुमिनेन्स पनि थोरै बढाउँ भने हाम्रो स्किन ग्लो हुन्छ हैन, उज्यालो हुन्छ, लाइट आउँछ। नेक्स्ट अब हामी चाहिँ इफेक्ट सेक्सनमा जान्छौँ। इफेक्ट सेक्सनमा हामी थोरै भिजिबिलिटी म चाहिँ थोरै कम गर्छु 30 जति राख्छु र थोरै टेक्सचर पनि एड गरौँ 15 राखौँ। र नेक्स्ट कलर सेक्सन हाम्रो ग्रेडिङ सेट टुल पनि चाहिँ यसलाई धेरै ग्रेडिङ गर्नुपर्ने जस्तो छैन, तर त्यही पनि थोरै यसलाई ब्लुइस स्याडोमा थोरै ब्लुइस गर्न चाहन्छु हैन। स्याचुरेसन चाहिँ एकदम कम राखौँ हैन। यो हाम्रो 206 र स्याचुरेसन 14 जति राख्छु। सो यति नै गरौँ। हाम्रो फोटो पहिलाभन्दा धेरै राम्रो भइसकेको छ। अब चाहिँ हामी यसलाई थोरै क्रप गर्छौँ हैन। क्रप गरेर पनि फोटो धेरै राम्रो बन्न सक्छ। मैले सुरुमा क्रप गर्नु पर्थ्यो, बट आई फरगट इट, सो लेट्स क्रप इट। सो फाइनली हाम्रो फोटो रेडी भइसकेको छ। कस्तो लाग्यो प्लिज कमेन्ट डाउन। आई विल सी यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ।